इन्टरभल सेलेक्सन गर्न सक्छौँ र यसबाट यसरी हामी रेन्ज स्पिडको रेन्ज एउटा अनि फ्रिक्वेन्सी र क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामी बनाउन सक्छौँ। अब यसपछि हिस्टोग्राम भन्ने हामीलाई थाहा छ हिस्टोग्राम भनेको एक्स एक्सिसतिर स्पर स्पिड र वाइ एक्सिसतिर फ्रिक्वेन्सी प्लट गरेर सिम्पल हिस्टोग्राम बनाउन सक्छौँ। यस्तै फ्रिक्वेन्सी कर्भ भनेर हामी यदि हिस्टोग्रामको मिड पोइन्टहरू जोइन गर्यो भने त्यसलाई हामी फ्रिक्वेन्सी कर्भ भन्छौँ। बेल सेप कर्भ अब्टेन बाई अ लाइन जोइनिङ मिड पोइन्ट अफ हिस्टोग्राम है। यो अब नर्मालिटी चेक गर्न सकिन्छ भने कुनै डेटाहरू नर्मालिटी चेक भने कुनै डेटाहरू नर्मल डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन भन्ने कुराहरू फ्रिक्वेन्सी कर्भबाट हामीलाई थाहा हुन्छ। र अर्को हाम्रो युजफुल भनेको यो क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ हो। यो सबभन्दा इम्पोर्टेन्ट र हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले पनि सधैँ आइरहने क्वेसनको रूपमा पनि फ्रिक्वेन्सी कर्भ क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ हो जसबाट हामीलाई डिफ्रेन्ट पर्सेन्टाइल भ्यालुहरू थाहा हुन्छ। यसमा हामी भेहिकल स्पिड र क्युमुलेटिभ फ्रिक्वेन्सी प्लट गर्छौँ र स्मुथ कर्भ एस कर्भ हामी निकाल्नुपर्छ। यसको आधारमा जस्तै यसैबाट यदि क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भबाट 98.5 पर्सेन्टाइल भ्यालु निकाल्यो भने त्यो हामी जियोमेट्रिक डिजाइनको लागि अथवा डिजाइन भइसकेको रहेछ भने त्यो डिजाइन चेक गर्नको लागि युज गर्छौँ। 85 पर्सेन्टाइलहरू अब अप्पर स्पिड लिमिट को लागि युज गर्छौँ। यो भनेको स्पिड लिमिट राख्नु पर्यो भने हाइएस्ट भेहिकलहरू स्पिडिङ भइरहेछ भने त्यस्तोमा कति राख्न सकिन्छ भने 85 पर्सेन्टाइल स्पिड लिन सक्छौँ। र मिडियन स्पिडको रूपमा 50 पर्सेन्टाइल, यो भनेको 50 पर्सेन्टाइल स्पिड भनेको 50% स्पिडहरू त्योभन्दा तल त्यो गाडीहरू 50% भ्यालु त्योभन्दा त्यो स्पिडभन्दा 50% तलको स्पिडमा गइरहेछ भने 50% चाहिँ माथिको स्पिडमा गइरहेछ, बिचको भ्यालु हो यो। र 15 पर्सेन्टाइल चाहिँ यो चाहिँ हामी एक्सप्रेसवेहरू फास्ट मुभिङ रोडहरू भयो भने त्यस्तो रोडहरूमा भेहिकलहरू स्लो स्पिडमा हिँड्यो भने पनि ट्राफिक जाम हुन सक्छ। त्यसको लागि चाहिँ कहिलेकाहीँ एक्सप्रेसवेहरूमा 50 लोवर स्पिड लिमिट राखिन्छ, त्यो चाहिँ 15 पर्सेन्टाइल हुन्छ। स्ट्याटिस्टिकल एनालाइसिस भित्र हामी मिडियन मोड यिनीहरू निकाल्ने हो र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, स्ट्यान्डर्ड एररहरू निकाल्ने चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस भित्र पर्छ। अब यसैमा मिन भनेको हामीलाई थाहा छ रहेछ, यसमा भन्नै परेन हैन। स्ट्यान्डर्ड डेभिएसन पनि अब यो फर्मुला स्ट्यान्डर्ड डेभिएसनको फर्मुला छ र यो भित्र अब न्युमेरिकलहरुमा जानुभन्दा अगाडि यही स्पिड टाइम ट्राभल टाइम र डिले भनेको एकअर्कामा रिलेटेड छ हैन। स्पिडबाट ट्राभल टाइम निस्किन्छ अनि त्यो भएकोले यस ट्राभल टाइम एन्ड डिले स्टडी भन्ने पनि एउटा स्पिडकै पार्टमा हुन आउँछ। यस ट्राभल टाइम भन्नु पर्दाखेरि अगाडि पनि भनिसक्यौँ हामीले, यो भनेको ट्राभल टाइम कुनै रुटमा ट्राभल गर्दाखेरि एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको कति टाइम रिक्वायर्ड हो त्यो भने ट्राभल टाइम भयो। डिले भनेको एडिसनल टाइम रिक्वायर्ड due to disruption of traffic movement while moving the traffic, कुनै डिले भयो, ट्राफिक सिग्नलहरू आयो र अथवा कुनै अगाडिको भेहिकलहरू स्लो भयो, त्यसले गर्दाखेरि डिस्टर्ब भयो भने त्यसलाई हामी डिले भन्छौँ। डिले भनेको फ्री फल ट्राभल टाइम माइनस एक्चुअल ट्राभल टाइम हो यो भनेको। र डिले चाहिँ हामी दुईटा टाइपको हुन्छ, फिक्स डिले र अपरेसन डिले भनेर त्यो पनि भनेको थियौँ है पहिला। फिक्स डिले भनेको जुन चाहिँ हामी अभोइड गर्न सकिँदैन, रोज delays which cannot be avoided anyhow we have to face भन्नु हैन। यसमा जस्तै ट्राफिक सिग्नलमा पुग्दाखेरि रेड टाइम बल्यो, रेड टाइम आयो भने यो हामी स्टप हुनै पर्छ। र अपरेसनल डिले भनेको अब त्यो चाहिँ नहुन पनि सक्छ, हुन पनि सक्छ। जस्तै कहिलेकाहीँ गाडी आफ्नो अगाडि भेहिकल चाहिँ टर्न गर्नु खोज्यो डिले हुन्छ, कहिलेकाहीँ आफ्नो अगाडिको भेहिकलमा खाली छ भने डिले हुँदैन। अपरेसनल डिले भनेको त्यो हुन आउँछ इन्टरफेरेन्स अफ ट्राफिक मुभमेन्ट ड्यू टु टर्निङ भेहिकल्स or parking vehicles अनि pedestrian crossing यिनीहरू चाहिँ अपरेसन डिले हुन आउँछ। डिले ट्राभल टाइम एन्ड डिले स्टडी किन युज गर्छौँ भन्दा एप्लिकेसन कहाँ हुन्छ भन्दाखेरि यो जस्तै एफिसिएन्सी, कुनै रुटको एफिसिएन्सी कस्तो हुन्छ, डिटरमाइन द एफिसिएन्सी टु फाइन्ड आउट द लोकेसन विथ हाई डिलेज, द कज अफ डिले। के भयो? केही छ कि?
कन्टिन्यू गर्दा हुन्छ हुन्छ सर हुन्छ ल अनि अब लेभल अफ सर्भिसहरु निकाल्ने बिफोर एन्ड आफ्टर समाचार आइरहेछ न्यूज आइरहेछ के भइरहेछ सबलाई म्युट हान्दिनु सर कसलाई सबलाई अरु साथीहरुलाई पनि म्युट गर्दिनु नि सबै साथीहरुलाई म्युट अल भन्ने होला ए एउटालाई म्युट हान्ने नै म्युट लगाउने नै छैन त्यसमा भइरहेछ म्युटै भइरहेछ कसको सबै म्युटै छ ल ठिकै छ है अनि यसमा यसरी लेभल अफ सर्भिस निकाल्ने बिफोर एन्ड आफ्टर स्टडी गर्ने अनि ट्राभल टाइम कुनै स्पेसिफिक लिङ्कहरु ट्राभल टाइम स्टडी गर्नको लागि हामी युज गर्छौं ट्राभल टाइम एन्ड डिले स्टडी त्यही पहिला पनि अस्ति पनि डिफिनेसन भने यो ट्राभल टाइम र रनिङ टाइम दुईटा कुरा छ ट्राभल टाइम भनेको ट्राभल टाइम टेकन बाइ अ भेहिकल टु ट्राभर्स अ गिभन सेक्सन अफ रोड यो भनेको हामी कुनै एउटा पोइन्टबाट अर्को पोइन्टसम्मको टोटल ट्राभल टाइम हो यो रनिङ टाइम भनेको यदि भेहिकल मोसनमा मात्र भइरहेको मात्र कन्सिडर गर्ने भेहिकल यदि स्टप भएको कुराहरू एक्सक्लुड गर्यो भने त्यसलाई हामी रनिङ टाइम भन्छौँ भनेपछि ट्राभल टाइम चाहिँ जनरली ग्रेटर देन रनिङ टाइम हुन्छ रनिङ टाइम भन्दा ट्राभल टाइम चाहिँ धेरै आउँछ रनिङ स्पिड यसैलाई हामी रनिङ स्पिड र रनिङ टाइम पनि रनिङ स्पिड र अनि जनरल स्पिडको पनि ट्राभल स्पिड पनि गर्न सक्छौँ यदि स्पिड चाहिँ रनिङ स्पिड चाहिँ हाई हुन्छ र सिम्पल ट्राभल स्पिड अथवा एभरेज स्पिड चाहिँ लो हुन्छ किनभने त्यसमा डिले काउन्ट भइरहेको हुन्छ र ट्राभल टाइममा डिले इन्क्लुड भइरहेको हुन्छ भने रनिङ टाइममा डिलेहरू सबै एक्सक्लुड भइरहेको हुन्छ नि मेथड त पहिला स्पिड ट्राभल टाइम र डिले स्टडी गर्ने मेथडहरू सेम स्पिड जस्तै स्पिड मेथड भयो फ्लोटिङ कार मेथड मुभिङ अब्जर्भर्स टेक्निक अनि लाइसेन्स प्लेट मेथड इन्टरभ्यू मेथड अनि फोटोग्राफिक मेथड र भिडियो सर्वेहरूबाट हामी गर्न सक्छौँ एभरेज स्पिड कस्तो भन्दाखेरि यसमा हामी आफ्नै गाडी कुनै टेस्ट भेहिकलमा एभरेज स्पिडमा ड्राइभ गर्ने यसरी एभरेज स्पिडमा ड्राइभ गर्दाखेरि वान पोइन्टबाट अर्को पोइन्टसम्म जाँदाखेरि टोटल ट्राभल टाइम कति लाग्छ त्यसलाई हामी एभरेज त्यसलाई नै हामी ट्राभल टाइम भनेर लिन सक्छौँ अब यसलाई चाहिँ सेभरल रिपिट गर्ने रिपिट गरिसकेपछि त्यसको एभरेज लिने एभरेज स्पिड सबभन्दा सजिलो मेथड भयो स्टप वाच लियो गाडी स्टार्ट हुँदाखेरि अन गर्यो गाडी जुन पोइन्टमा पुग्नु पर्ने हो त्यहाँ पोइन्ट पुगेपछि अफ गर्दाखेरि जति टाइम लाग्यो त्यो भनेकै ट्राभल टाइम भयो यी सबभन्दा सजिलो मेथड अब मुभिङ अब्जर्भर्स टेक्निक अथवा फ्लोटिङ कार टेक्निक यो चाहिँ हामी अस्ति पनि भन्यौँ यसको लागि हामी टेस्ट भेहिकललाई कुनै दुईटा सेक्सन बिचमा रन गराउने जस्तै एक्स र वाई दुईटा सेक्सन हो रोडको हो भने दुईटै सेक्सनमा हामी पहिला एकचोटि एक्सबाट वाईमा अनि त्यसपछि फेरि वाईबाट एक्समा रन गराउने यसरी रन गराउँदै भेरियस डाइरेक्सन गर्ने जस्तै कि जर्नी ओभर भन्ने हुन्छ उसले स्टार्ट टाइम र इन टाइम नोट गर्छ अपोजिङ काउन्टर भनेर ट्राभल गर्दाखेरि एउटा डाइरेक्सनमा ट्राभल गर्दाखेरि अर्को डाइरेक्सनको भेहिकलहरू नोट गर्छ र ट्याली काउन्टर भनेर त्यही डाइरेक्सनमा मुभ भएका भेहिकलहरूमध्ये ओभरटेक गरेको र आफूले ओभरटेक गरेको भेहिकलहरू र हामी टेस्ट भेहिकललाई ओभरटेक गरेका भेहिकलहरू नोट गर्ने यसरी हामी गर्न सक्छौँ र ट्राफिक भोल्युम निकाल्न सक्छौँ एक्स प्लस वाई टिए प्लस टिडब्लु भनेर अनि त्यसपछि ट्राभल टाइम निकाल्नु पर्यो भने यो टिडब्लु माइनस वाई बाई क्यू भनेर गर्न सक्छौँ यसको एकछिन पछाडि त्यो न्युमेरिकल पनि एकचोटि सरल
अर्को एउटा सजिलो मेथड हो कुनै दुईटा सेक्सन बिचमा ट्राभल टाइम निकाल्नु पर्यो भने लाइसेन्स प्लेटहरू नोट गर्ने। जस्तै कि यहाँ एउटा कुनै अहिले देखाइरहेको यो म्याप छ, म्यापमा अब 3टा ठाउँ देखाइरहेको छ भने त्यो 3टा ठाउँ बिचको ट्राभल टाइमहरू नोट गर्नु पर्यो हैन। रेड सर्कल तपाईले देख्नु भएको होला है, त्यो रेड 3टा ठाउँको निकाल्नु पर्यो भने यो अब्जर्भ 3टा ठाउँ बिच्नु पर्यो भने अब्जर्भरहरू ती ठाउँहरूमा बस्ने हो र त्यहाँ बसेर त्यहाँबाट पास भएका एक्जिट भएका गाडीहरूको तिनीहरूको लाइसेन्स प्लेट र टाइम अफ एक्जिट है, एक्जिट भएको टाइम नोट गर्ने लाइसेन्स प्लेट अनि एउटा कलममा लाइसेन्स प्लेट नम्बर, पछाडिबाट 2टा अथवा 3टा र अनि ट्राभल टाइम एक्जिट टाइम भनेको टाइमै नोट गर्नु पर्यो, टाइम नोट गर्ने र पछि यो सबै नोट गरिसकेपछि अनि काम भनेको पछि अफिसमा अथवा ल्याबमा आएर घर आएर तीहरू नोट म्याच गर्ने। अब यसरी म्याच गर्दाखेरि म्याच नहुन सक्छ, कुनै भेहिकलहरु म्याच नहुन सक्छ, कुनै भेहिकल म्याच हुन सक्छ र म्याच भएका भेहिकलहरुको टाइम डिफरेन्स निकाल्यो भने त्यो टोटल ट्राभल टाइम आउँछ। यसरी हामी लाइसेन्स प्लेट गर्न सक्छौं। अर्को मेथड भनेको इन्टरभ्यु मेथड पनि गर्न सक्छौं। इन्टरभ्यु भनेको ड्राइभरलाई सिधै छोड्ने, रोड साइडमा बस्ने एकदिन ड्राइभरलाई रोक्न लगाएर कहाँबाट ट्राभल गर्नुभएको अनि कति टाइम कुन टाइममा ट्राभल गर्नुभएको र कुन पोइन्टमा चाहिँ डिले भइरहेछ भन्ने कुराहरू सोध्ने। यसमा बेफाइदा भनेको ड्राइभरहरूले कोअपरेसन गरेन भने यो मेथड चाहिँ गाह्रो हुन्छ। अर्को अब फोटोग्राफिक मेथड भिडियो सर्वेहरू हामी अगाडि भोल्युम स्टडीहरूमा जस्तै फोटोग्राफिक मेथडमा सर्टेन इन्टरभलमा फोटो खिच्दै जाने अनि त्यो इन्टरभलमा अब दुईटा सेम भेहिकलको फोटोहरू बिचको टाइम डिफरेन्सको आधारमा हामी ट्राभल टाइम निकाल्न सक्छौँ। भिडियो सर्वे भिडियो मात्र रेकर्ड गर्ने भयो र अफिसमा आएर अथवा ल्याबमा आएर पछि फेरि त्यो भिडियोहरूबाट टाइम निकाल्ने। अझ अब सजिलो मेथडहरू पनि अब आजभोलिको टेक्निकल जस्तै जिपिएस मेथडहरू गर्न सक्छौँ, सेलफोनहरू गर्न सक्छौँ। यदि कुनै जिपिएस डिभाइसहरू हामी भेहिकलमा सेट गर्यो भने त्यो जिपिएस डिभाइसले टाइम पनि उसको पोजिसन रेकर्ड गर्दै जान्छ। त्यसलाई फेरि हामीले रिट्राइभ गर्यो भने त्यसबाट हामी ट्राभल टाइमहरू निकाल्न सक्छौँ। यो जति पनि यो अहिले नयाँ नयाँ आइरहेका यो गाडीहरू छन् त्यसमा धेरै जसोमा जिपिएस फिट गरिरहेको छ, साझामा छ हैन। त्यो जिपिएसबाट डाटाहरू निकाल्यो भने जुनसुकै केसमा पनि हरेक दुईटा पोइन्टहरू बिचको यो ट्राभल टाइम पनि सजिलै निकाल्न सक्छौँ। अझ सेलफोनकोबाट पनि गर्न सक्छौँ, सेलफोनबाट निकालेर पनि सेलफोनहरूको थ्रुबाट पनि हामी पर्सन गर्न सक्छौँ। अस्ति गरेको यो एसएमएस र टिएमएस को एउटा इक्जाम्पल चाहिँ रिभ्यू गरौँ है। क्लासमा पनि गरेको हो यो एकछिन हेर्नुभयो हुन्छ यो क्वेसन है। देखिन्छ क्वेसन त? देखिरहेको छ सर है। यसमा अब एसएमएस भनेको स्पेस मिन स्पिड, टिएमएस भनेको टाइम मिन स्पिड भयो हैन। टाइम मिन स्पिड भन्नाले कुनै पोइन्टको स्पिड हो भने एसएमएस भनेको कुनै सेक्सनको स्पिड हो। यो दुईटाको यसमा निकाल्नको लागि लास्ट इयरको क्वेसन हो यो राखेको। यसमा सर्टेन डाटाहरू लिएको छ, 20 अब्जर्भेसन लिएको छ। यस 20बाट अब्जर्भेसन लिँदाखेरि आएको डाटाहरू यिनीहरू हुन्। यो चाहिँ कुन एरियाभित्र लिएको भन्दाखेरि 1/2 किलोमिटर सेगमेन्टभित्र लिएको, कुनै रोडको 1/2 किलोमिटर भित्र चाहिँ यस्तो डाटाहरू लिएको छ। यसबाट चाहिँ के निकाल्नु भने स्पेस मिन स्पिड निकाल्नु, अब टाइम मिन स्पिड पनि निकाल्नु। अनि अर्को अल्सो एउटा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ क्या स्पेस मिन स्पिड क्याल्कुलेटेड युजिङ ट्राभल टाइम इज इक्वल टु माथिको डाटाहरू भनेको पोइन्ट इस्टिमेट भयो। अनि यसलाई चाहिँ ट्राभल टाइम युज गरेर यदि क्याल्कुलेट गर्दाखेरिको भ्यालुसँग कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ बराबर हुन्छ कि हुँदैन भन्ने प्रुभ गर्नुपर्ने एउटा छ यसमा। अर्को चाहिँ प्रुभ द रिलेसन भन्ने एसएमएस र टिएमएस को रिलेसन निकाल्नु भनेर सोधेको क्वेसन छ है। क्लासमा पनि गरेको तपाईहरुसँग अगाडि नोट छ भने त्यसैमा छ यो। टाइम मिन स्पिड निकाल्नु पर्दाखेरि टाइम मिन स्पिड भनेको सिम्पल अर्थमेटिक मिन हो नि। अर्थमेटिक मिन भनेपछि यी सबै स्पिडहरुको सिम्पल एभरेज मात्र निकाल्दाखेरि टाइम मिन स्पिड आउँछ। जस्तै सबै स्पिडहरु राख्यो डिभाइड बाइ 20 गर्यो
यसरी गर्दाखेरि यहाँ टोटल स्पिड 990 आउँछ बाई 20 अनि 49.5 किलोमिटर पर आवर चाहिँ टाइम मिन स्पिड आउँछ। अब स्पेस मिन स्पिडमा हार्मोनिक अब पोइन्ट इस्टिमेट यो भनेको पोइन्ट इस्टिमेटको स्पेस मिन स्पिड निकाल्ने हो भने यो भनेको हार्मोनिक मिन हो n बाई यो समेसन 1 बाई pi गर्यो भने एसएमएस आउँछ र यसरी आउँदाखेरि यसको भ्यालु चाहिँ 46.95 किलोमिटर पर आवर आयो है। यो चाहिँ टिएमएस र एसएमएस क्याल्कुलेट गरे है। अब यहाँ अर्को भनेको के भन्दाखेरि माथि क्याल्कुलेट गरेको एसएमएस पोइन्ट इस्टिमेटबाट र अर्को के भनेको छ भने ट्राभल टाइम युज गरेर यदि एसएमएस क्याल्कुलेट गर्ने हो भने त्यो दुईटा बराबर हुन्छ भन्ने प्रुभ गर्नु पर्यो हैन। यसको लागि त्यो हरेक स्पिडलाई चाहिँ पहिला ट्राभल टाइममै कन्भर्ट गर्नु पर्यो। जस्तै 50 किलोमिटर स्पिड पर आवर छ भने त्यहाँ डिस्टेन्स चाहिँ हामी हाफ किलोमिटर दिएको छ है। त्यो हाफ किलोमिटर डिस्टेन्स डिवाइडेड बाइ अब स्पिड गर्यो भने टाइम आउँछ। यसरी चाहिँ हामी हरेक स्पिडको यो 20 वटै स्पिडलाई चाहिँ करेस्पोन्डिङ टाइममा कन्भर्ट गर्नु पर्यो हैन। जस्तै 50 को 36 हुन आउँछ, 40 को 45 सेकेन्ड हुन आउँछ। यसरी सबैलाई टाइममा कन्भर्ट गर्नु पर्यो। अनि स्पेस मिन स्पिड क्याल्कुलेट युजिङ ट्राभल टाइमबाट क्याल्कुलेट गर्ने हो भने स्पेस मिन स्पिड भनेको यो n भयो, n इन्टु l डिवाइड बाइ समेसन ti हैन। n भनेको l भनेको लेन्थ अफ सेगमेन्ट भयो, n भनेको नम्बर अफ अब्जर्भेसन भयो र तल भनेको समेसन ti है। यसलाई चाहिँ हामी लेन्थ डिवाइडेड बाइ एभरेज टाइम ट्राभल टाइम पनि भन्न सक्छौं। यसरी क्याल्कुलेट गर्दाखेरि 46.95 नै आयो र अगाडि क्याल्कुलेट गर्दाखेरि पनि 46.95 एसएमएस नै हो र यसरी ट्राभल टाइम युज गरेर क्याल्कुलेट गर्दाखेरि पनि 46.95 निकालेको छ है। यो दुईटा चाहिँ बराबर आयो भन्ने कुरा चाहिँ यहाँ कमेन्ट पनि लेख्नु पर्यो है। अब यस पछाडि रिलेसन प्रुभ गर्नको लागि यो भनेको भीटी र भीएस को टाइम मिन स्पिड र स्पेस मिन स्पिड को रिलेसन निकाल्नुको लागि हामी स्ट्यान्डर्ड डेभिएसनहरु निकाल्नु पर्यो। यो हामीलाई आइहाल्छ हैन। मिन स्पिड थाहा भइहाल्यो। मिन स्पिड को आधारमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने र भीटी इक्वल्स टु भीएस प्लस सिग्मा एस स्क्वायर बाइ भीएस गरेर हामी यो निकाल्न सक्छौं। 49.92 आयो। माथि टीएमएस क्याल्कुलेट गर्दाखेरि 49.5 आयो। अलिकति अब डाटा अनुसार हुन्छ, कतिवटा डाटा क्याल्कुलेट गरेको छ। जति थोरै डाटा भयो उति चाहिँ एरर कम धेरै हुन सक्छ, जति धेरैवटा डाटा भयो उति चाहिँ एरर चाहिँ कम हुन सक्छ। यसरी हामी गर्न सक्छौं। यो पनि सजिलै न्युमेरिकल छ। यसमा केही क्वेशनहरु छ तपाईलाई? छैन सर, बुझ्यो। अर्को एउटा अनि इम्पोर्टेन्ट भनेको यो अब स्पट स्पिड यसरी कलेक्सन गरेकोलाई कसरी प्रेजेन्ट गर्ने अनि अझ डिफरेन्ट पर्सेन्टाइल स्पिड चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्ने क्वेशन छ यसमा। सो यसको लागि स्पिड डाटाहरु कलेक्सन गरेको छ र यसबाट मिन निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, मिडियन निकाल्ने है, यिनीहरु कुराहरु यसमा छ। अब अघि जस्तै यसरी धेरैवटा डाटाहरु ल्यायो हैन। जस्तै यो टेबलमा देखाएको डाटाहरु छ, लगभग 86 वटा डाटा कलेक्सन गर्यो, स्पिड डाटाहरु कलेक्सन गर्यो र यसलाई चाहिँ अब मिन यिनीहरु निकाल्दाखेरि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनहरु प्लट गर्नु पर्दाखेरि पहिला यसलाई चाहिँ कुनै एउटा स्पिड रेन्जमा चाहिँ डिभाइड गर्नु बनाउनु पर्यो हैन। रेन्जमा ल्याउनु पर्यो स्पिड रेन्ज राख्नु पर्दाखेरि यसको लागि अघिको फर्मुला जस्तै रेन्जको फर्मुला CI भनेको R / 1 + 3.322 log n हैन। यसरी हामी राख्न सक्छौं। यसरी राख्दाखेरि यो गर्दाखेरि R भनेको हाईएस्ट र लोएस्ट को फरक। जस्तै यसमा हाईएस्ट भ्यालु 65 छ, लोएस्ट भ्यालु 34.8 छ। यो 86 वटा डाटा मध्ये तिनीहरु बीचको डिफरेन्स हुन आउँछ 30.2 र CI = R / यो गर्दाखेरि यो भ्यालु लगभग 1.91 जति आउँछ C को भ्यालु। यो भनेको 1.91 भन्नाले यसलाई हामीले के क्लास इन्टरभल राख्दाखेरि 2 राख्न सक्छौं। क्लास इन्टरभल यसलाई हामी 2 राख्न सक्छौं र 2 किलोमिटर पर आवर को इन्टरभल राखेर हामी प्लट गर्न सक्छौं फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल यस्तो है। अब भनेपछि मिनिमम डाटा 34 भयो। यो टेबल हेर्नु भयो भने 34 अनि 34 देखि 36 सम्म, 36 देखि 38 सम्म, यो 35.9 भन्ने पनि एक्चुअली हामी लेख्दाखेरि 34 देखि 38, 34 देखि 36, 36 देखि 38 यस्तो गर्दै गर्दै हामी 66 सम्म रेन्ज राख्यो है। र यसको अब्जर्भेसन कतिवटा छ माथिको टेबलमा काउन्ट गर्यो, यो टेबलमा काउन्ट गर्यो
3040 कि 36 भित्रको डाटा कतिवटा छ काउन्ट गर्दै यसरी हामी फ्रिक्वेन्सी निकाल्न सक्छौं फ्रिक्वेन्सी निकालिसकेपछि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन प्लट गर्नु पर्यो भने हामी एकातिर त्यही भेहिकल स्पिड राख्यो अर्कोतिर चाहिँ फ्रिक्वेन्सी राखेर फ्रिक्वेन्सी प्लट गर्न सक्छौं र यसको मिड पोइन्टहरु जोड्यो भने यसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आउँछ यी फ्रिक्वेन्सी डायग्रामको मिड पोइन्टहरु प्लट गर्यो हो भने अर्को यो कर्व क्युमुलेटिभ निकाल्नको लागि अब यही डाटाबाट फ्रिक्वेन्सी निकाल्यो त्यो फ्रिक्वेन्सीबाट अल क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो जस्तै यो कोलम 5 मा निकालेको छ यो पर्सेन्टेज अफ अब्जर्भ यो फ्रिक्वेन्सीको पर्सेन्टेज निकाल्यो र पर्सेन्टेजको चाहिँ क्युमुलेटिभ गर्यो जुन गर्दा पनि हुन्छ फ्रिक्वेन्सी निकाल्यो त्यसपछि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्यो र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई पर्सेन्टेजमा लगाउँदा पनि हुन्छ अथवा फ्रिक्वेन्सीको पर्सेन्टेज निकाल्यो र त्यो पर्सेन्टेजलाई चाहिँ जोड्दै लग्यो भने क्युमुलेटिभ पर्सेन्टेज डाइरेक्ट आउँछ त्यो दुईटा तरिका जुन गर्दा पनि हुन्छ त्यो गरेर क्युमुलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज आउँछ र यसलाई हामी प्लट गर्यो भने यस्तो खालको कर्व आउँछ एस कर्व आउँछ र यो एस कर्वबाट हामीले मिडियन निकाल्न सक्छौं यदि 50 पर्सेन्टाइलमा राख्यो भने मिडियन आउँछ 85 पर्सेन्टाइलमा राख्यो भने 85 पर्सेन्टाइल भ्यालु जुन चाहिँ हामी स्पिड लिमिटको राखी युज गर्न सक्छौं 98 पर्सेन्टाइल यहाँ प्लट निकालेको छैन गर्न सक्छौं 98 पर्सेन्टाइलमा निकाल्न सक्छौं हैन र यसरी अब डिफरेन्ट भ्यालुहरु यसबाट यो फ्रिक्वेन्सी प्लटबाट आउँछ यो पनि एउटा सजिलो मेथड हो र सोध्न पनि जाँचमा सोधिरहने हो टाइम धेरै जसो सोधिरहने यो पनि गाह्रो छैन होला है रिकल भयो कि त्यसपछि अर्को आउँछ यो मुभिङ अब्जर्भर्स टेक्निक भनेर है यो टेबल देखिरहनु भएको छ तपाईहरु यो टेबल त आइराछ है तपाईहरुका आइराछ सर यसमा हामी मुभिङ अब्जर्भर कार मेथड भनेर भन्छ यसको लागि यो मेथड भने दुईटा सेक्सन बीच ट्राभल गर्ने हो त्यसको लागि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि 3.5 किलोमिटरको लेन्थको एउटा रोड छ त्यो भित्रको भोल्युम त्यो भित्रको स्पिड र त्यो भित्रको रनिङ स्पिडहरु निकाल्नु पर्ने छ हैन निकाल्नु पर्ने छ 3.5 किलोमिटर सेक्सन बीचको कुनै पोइन्टको हैन कि सेक्सनकै निकाल्नु पर्ने छ त्यसको लागि चाहिँ यो मेथड युज गरेको हो यसको लागि के गर्यो जस्तो ट्रिप नम्बर 1 भनेर यहाँ दिइरहेको छ यो भनेको नर्थबाट साउथ डाइरेक्सनमा ट्राभल गर्ने त्यस भेहिकलमा बसेर नर्थदेखि साउथसम्म ट्राभल गर्ने ट्रिप नम्बर 1 भयो र जर्नी टाइम मिनेट र सेकेन्डमा दिएको छ अनि 1 नर्थबाट साउथमा जाँदाखेरि 6 मिनेट 32 सेकेन्ड लाग्छ अब यो बिचमा अनि स्टप डिले क्याल्कुलेट गरेको छ यो भने भेहिकल चाहिँ स्टप हुनुपर्ने सिग्नलको कारणले अथवा कुनै कारणले होला स्टप हुनुपर्ने मिनेट टाइम भनेको 1 मिनेट 40 सेकेन्ड चाहिँ टोटल स्टप डिले छ र त्यो बेला चाहिँ त्यो गाडीलाई नम्बर अफ भेहिकल्स ओभरटेकिङ टेस्ट भेहिकललाई ओभरटेक गर्ने भेहिकलहरु 4 वटा नम्बर अफ भेहिकल ओभरटेकिङ भनेर नम्बर अफ भेहिकल ओभरटेकन हुनुपर्छ एउटा त्यो चाहिँ 60 वटा छ र भेहिकल्स फ्रम अपोजिट डाइरेक्सन है अर्को डाइरेक्सनमा आएको भेहिकलहरु चाहिँ 268 छ एक्चुअली नर्थबाट साउथमा गयो यो ट्रिप नम्बर 1 भयो फेरि फर्केर साउथबाट नर्थमा आउँदाखेरि ट्रिप नम्बर 2 अनि यसरी नै थर्डमा नर्थबाट साउथबाट नर्थ गर्दै यसरी 8 वटा डाटा चाहिँ यसमा लियो र 8 वटा डाटा लियो भने यसमा निकाल्नु पर्ने भोल्युम स्पिड र रनिङ स्पिड है
अब यसको लागि हामी छुट्टा छुट्टै गर्नु पर्यो यो नर्थ र साउथको नर्थ साउथको छुट्टै साउथदेखि नर्थको छुट्टै जस्तै साउथ नर्थदेखि साउथको लागि नर्थ टु साउथको लागि जोर्नी टाइम त्यो अब 4वटा डाटा हुन आउने भयो स्टप डिले भइहाल्यो ओभरटेकिङ भइहाल्यो ओभरटेकिङ र अपोजिट डाइरेक्सन यसमा यिनीहरू सबैको पहिला काम चाहिँ भनेको एभरेज निकाल्नु पर्यो जर्नी टाइमको एभरेज स्टप डिलेको एभरेज ओभरटेकिङको एभरेज ओभरटेकनको एभरेज र अपोजिट डाइरेक्सनको एभरेज यस्तै अब साउथदेखि नर्थ जाँदाखेरि पनि तिनीहरू सबैको जर्नी टाइम स्टप डिले ओभरटेकिङ र ओभरटेकनको सबै एभरेज निकाल्नु पर्यो र यो भइसकेपछि अब यहाँ अघि भोल्युमको लागि निकाल्नु पर्ने फर्मुला भनेको यो x + y डिभाइडेड बाइ TA + TW यहाँ x र y चाहिँ यो यसमा राखेको चाहिँ ny र na ले युज गरेको छ x + y x भनेको ny नम्बर अफ यो x भनेको यो na हो यहाँ na भनेको x हो यहाँ x यो नम्बर यसमा यो डाइरेक्ट राख्दाखेरि अगाडिको फर्मुलामा x र y राखेको छ यो भनेको यसमा na + ny अनि TA + TW लेखेको छ na भनेको x हो ny भनेको y हो y भनेको ओभरटेकिङ माइनस ओभरटेकन भयो जतिवटा एभरेज ओभरटेकिङ नम्बर माइनस अनि ओभरटेकन गर्दाखेरि आउँछ नेगेटिभमा पनि हुन सक्छ पोजिटिभमा पनि हुन सक्छ जुन आयो त्यही भ्यालु राख्नु पर्यो जस्तै यसमा नेगेटिभ आइरहेछ हैन नेगेटिभ आयो भन्दैमा यसलाई प्लस गर्ने हैन नेगेटिभै राख्नुपर्छ र अनि na भनेको माथिको फर्मुलामा चाहिँ x राखेको हो त्यो भनेको भेहिकल मेट इन अपोजिट डाइरेक्सन जस्तै नर्थबाट यदि साउथ गइरहेछ भने हामीले भेहिकल मेट भनेको साउथदेखि नर्थको ट्रिपमा हुन्छ साउथ नर्थ यहाँ देखाइरहेको छ एसियन ट्रिपमा जतिवटा आउँछ त्यो चाहिँ यो na हुन आउँछ र TW भनेको एनदेखि एस हो भने एनएसकै हो TA भनेको चाहिँ अगेन्स्ट भनेको एनएसको एनएसमा गइरहेछ भने एसएनको हुन्छ र यो मिस्टेक भए पनि यसमा एन्सरमा चाहिँ फरक आउँदैन किनभने यो प्लस हो दुईटै त्यही भएर र यो फर्मुला क्यूबाट निकाल्दाखेरि 12.59 आउँछ र एभरेज ट्राभल टाइम जर्नी टाइम निकाल्नुको लागि फेरि TW - NY/Q y/Q अथवा TW भनेको एभरेज निकालेको छ 6.5 माथिबाटै र यहाँ NY चाहिँ माथिबाट क्याल्कुलेसन गर्दाखेरि -1.5 आउँछ र Q भनेको क्याल्कुलेट गर्दाखेरि 12.5 आउँछ यसरी चाहिँ 6.62 मिनेट आउँछ जर्नी स्पिड निकाल्नु पर्यो भने अब डिस्टेन्स 3.5 किलोमिटर भनेको छ डिस्टेन्स डिभाइडेड बाइ जर्नी टाइम गर्यो भने यो एभरेज स्पिड आउँछ र स्टप डिले चाहिँ 1.5 मिनेट आउँछ स्टप डिले 1.5 मिनेट आउँछ र स्टप डिले घटायो भने अब माथिको जर्नी टाइमबाट स्टप डिले यदि घटायो भने त्यो भनेको एभरेज रनिङ टाइम आउँछ र डिस्टेन्स डिभाइडेड बाइ रनिङ टाइम गर्यो भने रनिङ स्पिड आउँछ यसरी यहाँ निकालेको भोल्युम जर्नी स्पिड र रनिङ स्पिड चाहिँ हामी यसरी क्याल्कुलेट गर्न सक्छौँ नर्थ साउथमा जसरी गरे साउथ नर्थमा पनि त्यसरी नै गर्नु पर्यो मात्र यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि अपोजिङ फ्लो भनेको लिँदाखेरि यो केसमा एनएसमा जति एभरेज भेहिकल मेट आउँछ त्यति चाहिँ यहाँ साउथ नर्थमा राख्नुपर्ने यसै हामी गर्न सक्छौँ यो ट्राभल टाइममा पनि यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो सोधिरहने क्वेसन नै हो अब यस्तै अर्को एउटा चाहिँ यो ट्राभल पोइसन डिस्ट्रिब्युसन पनि यो चाहिँ अब जस्तो भेहिकल फ्लोहरू हामी डिफ्रेन्ट भन्यो भने भेहिकल फ्लो चाहिँ कुनै ऱ्यान्डम हुनसक्छ भनेर भेहिकल कतिवटा भेहिकल आउन प्रोबेबिलिटी हुन्छ भन्ने कुराहरू हामी प्रोबेबिलिटीमा गरेको छ यदि प्रोबेबिलिटी अफ अराइभल अफ एक्स भेहिकल एट कुनै पिरियड टाइम टी भनेको हामी यसरी पोइसन डिस्ट्रिब्युसनबाट गर्न सक्छौँ जस्तै इक्जाम्पलको लागि यो क्वेसन हेर्नु है यसमा हामी एभरेज ट्राफिक फ्लो दिइरहेको छ एभरेज ट्राफिक फ्लो दिइरहेको छ 300 भेहिकल पर आवर यसमा प्रोबेबिलिटी अफ अब्जर्भिङ 0, 1 and 2 or more vehicle in 30 seconds यो चाहिँ क्लासमा गराएको भन्दा फरक न्युमेरिकल छ तर उस्तै हो यसमा 300 भेहिकल पर आवर चाहिँ रेट अफ फ्लो छ भने 0 भेहिकल 1 भेहिकल र 2 भेहिकल आउने प्रोबेबिलिटी कति हुन्छ निकाल्नु पर्यो 30 सेकेन्ड पिरियड र यसमा जस्तो अब रेट अफ फ्लो नै निकाल्नु पर्यो पहिला रेट अफ फ्लो ल्याम्डा हो ल्याम्डा भनेको पोइसन डिस्ट्रिब्युसन ल्याम्डा 30 भेहिकल पर आवर हो
र यहाँ इन्टरभल हामी क्याल्कुलेट गर्नुपर्ने भेहिकल इन्टरभल भनेको भेहिकलको इन्टरभल 30 सेकेन्ड भित्र 30 सेकेन्ड पिरियड 30 सेकेन्ड पिरियड भित्र भएको भएर कि हामी यसलाई सेकेन्डमै लानु पर्यो कि मिनेटमै लानु पर्यो तर यो रेट र यो टाइम इन्टरभल चाहिँ एउटै युनिटमा आउनु पर्यो एउटै युनिटमा राख्ने जस्तै कि ल्याम्डालाई यदि मैले यहाँ 30 भेहिकल पर आवरलाई 5 भेहिकल पर मिनेटमा लग्यो टाइम इन्टरभल भनेको 30 सेकेन्ड जुन चाहिँ 0.5 मिनेट र यो चाहिँ 0 प्रोबेबिलिटी अफ अराइभल अफ 0 भेहिकल यो भनेको ल्याम्डा इन्टु टी ई को पावर ल्याम्डा माइनस ल्याम्डा इन्टु टी हो र ल्याम्डा इन्टु टी भनेको ल्याम्डा भनेको यहाँ 5 भेहिकल पर मिनेट टी भनेको 0.5 र यो दुईटा गर्दाखेरि चाहिँ यो 2.5 भेहिकल पर 0.5 मिनेट है यसरी 2.5 आउँछ यो ल्याम्डा टी भनेको 2.5 अनि 0 अराइभलको लागि त्यो पावर 0 भयो यो गर्दाखेरि 0.082 आउँछ र 1 भेहिकलको लागि त्यसरी नै हामी गर्न सक्छौँ पावर 1 राखेर र ग्रेटर देन 2 भनेपछि अब माथिको 1 माइनस प्रोबेबिलिटी अफ 0 भेहिकल अराइभल अफ 0 भेहिकल 1 अनि प्लस प्रोबेबिलिटी अफ 1 भेहिकल गर्यो भने यसमा प्रोबेबिलिटी अफ अराइभल अफ मोर देन 2 भेहिकल आउँछ यसरी पोइसन डिस्ट्रिब्युसनको गर्न सक्छौँ पोइसन डिस्ट्रिब्युसन जस्तै अर्को एउटा नर्मल डिस्ट्रिब्युसन पनि यसमा धेरै सबै स्पिडको केसमा यो आउँछ यो भनेको कुनै पनि स्पिड भन्दा बढी अथवा कम आउने सम्भावना प्रोबेबिलिटी कतिको रहन्छ यी कुराहरू यदि हामी थाहा पाउनु पर्यो भने गर्न सक्छौँ जस्तै यो क्वेसनमा स्पर स्पिड एट पर्टिकुलर लोकेसन इज नर्मली डिस्ट्रिब्युटेड विथ mean of 30 km per hour and standard deviation of 4 km per hour. Find the probability of speed less than 40 km per hour, greater than 21 km per hour, the speed between 30 and 35 निकाल्नु 18 टा less than 40 कति हुन्छ greater than 21 कति हुन्छ र 30 to 35 भित्रको कति हुन सक्छ है यसमा पनि नर्मल डिस्ट्रिब्युसनबाट निकाल्नु जेड भ्यालु पहिला निकाल्छौँ जेड भ्यालु भनेको यहाँ चाहिँ हामी x माइनस मिन डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन यो हामीलाई थाहा छ यो जस्तो अब ए को केसमा हो भने प्रोबेबिलिटी अफ स्पिड लेस देन 40 km per hour कति हुन्छ भने यसको लागि x को भ्यालु 40 हुन आउने भयो मिन गिभन छ 30 km per hour स्ट्यान्डर्ड डेभिएसन गिभन छ 4 km per hour हैन यो अनुसार 40 को लागि जेड भ्यालु भनेको 40 माइनस 30 डिभाइड बाइ 4 गर्दा 2.5 हुन आउँछ 2.5 40 भन्दा कम हुने प्रोबेबिलिटी कति हुन्छ भने यदि नर्मल डिस्ट्रिब्युसन प्लटमा हेर्ने हो भने त्यो शेडेड एरिया जति हुन्छ त्यति भनेको प्रोबेबिलिटी अफ अराइभल प्रोबेबिलिटी अफ स्पिड लेस देन 40 km per hour हैन p x लेस देन 40 भनेको p भने z इज लेस देन 2.5 यो भनेको एरिया टु द लेफ्ट अफ 2.5 हैन यो भनेको यो शेडेड एरिया जति छ त्यति नै हुन्छ र यसलाई चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन कर्वबाट हेरेर हामी गर्न सक्छौं अथवा क्याल्कुलेटरबाट गर्न सक्नुहुन्छ जस्तै यो नर्मल डिस्ट्रिब्युसन टेबल हेर्ने हो भने यस लेस देन कर्वको यहाँ देखाइरहेछ यसमा 2.5 भन्दा कम भनेपछि 2.5 को भ्यालु निकाल्दाखेरि यो सबभन्दा लास्टको लेफ्टमा हेर्नु हो 2.5 र 0 को लागि हो भने 0.9938 आउँछ कि 0.9938 यो भनेपछि लेस देन 40 हुने प्रोबेबिलिटी भनेको 99.38 हुन्छ भन्ने बुझ्न सकिन्छ अब यस्तै x इज ग्रेटर देन 21 हुने प्रोबेबिलिटी कति हुन्छ यसको लागि z स्कोर निकाल्दाखेरि z भनेको 21 यो भने x माइनस 21 माइनस 30 x माइनस मिन डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन हो x भनेको 21 मिन भनेको 30 र स्ट्यान्डर्ड डेभिएसन 4 भयो यो गर्दाखेरि माइनस 2.25 र 2.25 भन्दा अब स्पिड ग्रेटर देन 21 भएको भएर यसमा स्पिड ग्रेटर देन 21 भनेपछि यसमा एरिया भनेको 2.5 टु माइनस 2.25 भन्दा माथिको जति पनि सबै एरिया हुन्छ त्यो एरिया भनेको यसको भ्यालु भयो है यसको लागि टोटल एरिया माइनस एरिया टु द लेफ्ट अफ 2.25 सजिलोको लागि गर्दाखेरि गर्न सकिन्छ अथवा जुनसुकै हिसाबले गर्दा पनि हुन्छ प्रोबेबिलिटी z इज ग्रेटर देन माइनस 2.25 भनेको
प्रोबेबिलिटी z इज लेस देन 2.25 हुन आउँछ र अघिकै टेबलमा हेर्ने हो भने 2.25 भन्दा तलको हेर्दाखेरि 0.9878 0.9878 भनेको यति प्रोबेबिलिटी अफ स्पिड ग्रेटर देन 21 चाहिँ यो 98% हुन्छ 98.8 हुन्छ भन्ने थाहा पाउन सकिन्छ थर्ड क्वेसनमा चाहिँ यहाँ प्रोबेबिलिटी बिट्विन 30 टु 35 30 र 35 को बीचमा कति हुन्छ भन्दाखेरि 30 को एउटा जेड स्कोर पर 30 निकाल्नु पर्यो त्यो भनेको मीन एक्स भ्यालु 30 मीन भ्यालु 30 भयो स्ट्यान्डर्ड डेभिएसन 4 भयो गर्दा 0 आउँछ र 35 को लागि गर्दाखेरि एक्स भ्यालु 35 मीन 30 र स्ट्यान्डर्ड डेभिएसन 4 भयो यसको भ्यालु 1.25 यो गर्दाखेरि प्रोबेबिलिटी स्पिड बिट्विन 30 टु 35 भनेको यो प्रोबेबिलिटी स्कोर जेड स्कोर 0 टु 1.25 हुन आउँछ र प्रोबेबिलिटी यसलाई गर्दाखेरि प्रोबेबिलिटी लेस देन 0 भनेको एरिया टु द लेफ्ट अफ जेड 1.25 भन्दा लेफ्टमा आएको जति सबै र एरिया टु द लेफ्ट अफ 0 है दुईटा घटायो भने 0 भन्दा तलको र 1.25 भन्दा तलको दुईटै घटायो भने बाँकी आउँछ यो बिचको पार्ट बाँकी हुन आउँछ 0 भन्दा यो 1.2 भन्दा यताको निकाल्यो भने अघिकै स्कोरमा हेर्दाखेरि 1.25 को गर्दाखेरि यो 25 को गर्दाखेरि 0.8994 आउँछ 0.8944 आउँछ र एरिया टु द लेफ्ट अफ 0 भनेको हामीलाई थाहा छ यो 0.5 नै हो हैन यो गर्दाखेरि 0.3944 यसरी हामी गर्न सक्छौं यो नर्मल डिस्ट्रिब्युसनको न्यूमेरिकल पनि यसरी हामी गर्न सक्छौं यो पनि धेरैचोटि एक्जामहरु सोधिरहेको क्वेशनहरुमा पर्छ नि यो स्पिडको ट्राभल टाइम डिले ट्राभल टाइम स्पिड र डिलेको पार्ट चाहिँ यति नै हुन आउँछ केही छ कि तपाईहरुले गर्नु भएको केही क्वेशनहरु छ भने सोध्नु भयो हुन्छ